वाइस प्रेसिडेंट आरपी वाइबाजी विशाल लामा विशाल छेत्रीजू हमारा भूतपूर्व सैनिक कर्नल रमेश आरीजू दर्शन क्षेत्र का भूतपूर्व सैनिक का संपूर्ण मेरे परिवार दर्शन का मेरा सब डिविजन का पेरेंट्स बड़ी का संपूर्ण मेरे दस भाई दीदी बहनी युवा मोर्चा का दस भाई नानी मोर्चा का दीदी बहनी काला महासंघ का मेरे परिवार संगसंगे यहां विभिन्न क्षेत्र आने का मेरा कमान बाटा सिंकुना भवन बाटा आउनु भएका मेरो खटिकाने जनता मेरो आमा बाबाहरु युवा मोर्चा खरसाङ महकुमा समिति जसले धेरै अगाडिदेखिको आफ्नो कार्यभार सम्हालेर आजको मिटिङलाई सफलीभूत पार्नमा सक्षम भएका छन् सबै सबै परिवारलाई
यो स्टेज में बस्नु भएका सबै सबै मेरो महानुभावहरुलाई अनि हाम्रा क्षेत्र क्षेत्रबाट आज अध्यक्ष मोदीज्यूको मुखारविन्दबाट केही कुरो अवलोकन गरेर हजुरले आफ्नो गन्तव्यपट्टि जाँदाखेरि हजुरलाई कोही गाउँका दाजुभाइ दिदीबहिनीले सोध्ने गर्छन् भन्ने गर्छन् अध्यक्षज्यू आज खरसाङमा आएर के भनेर के वचन राख्नुभयो हामीलाई पनि अलिकति बताइदिनुहोस् है भन्ने कुराहरू सुनेर जानुहुने सम्पूर्ण मेरो परिवारलाई खरसाङका सम्पूर्ण कम्युनिटी बिहारी बंगाली मारवाड़ी बिजनेस कम्युनिटी का सम्पूर्ण मेरो परिवारहरू धार्मिक दृष्टिकोणमा हेर्दाखेरि आज क्रिश्चियन कम्युनिटीहरू आज बुद्धिस्ट कम्युनिटीहरू आज सँगसँगै हिन्दू कम्युनिटीहरू मुस्लिम कम्युनिटीहरू जसले पहाड़को गरिमालाई आफ्नो जति बेला पनि उपस्थिति दिएर जति बेला पनि होस् जहाँ पनि होस् जुन प्रकारले आफ्नो लडाईको लागि धर्मलाई पर सारेर पहाड़को हित र आकांक्षाको लागि जहिले पनि कर्ममा अगाडि बढिरहनु भएको सम्पूर्ण मेरो परिवारलाई गोर्खे अभिनन्दन टक्राउन चाहन्छु। साढे तीन वर्षको अन्तराल पश्चात आज खरसाङको यो खेल मैदानमा केही हजुरहरूसँग भलो कुशल गर्न आएका छु। आज केही तपाईहरूलाई सन्देश दिन आएका छु, केही आदान प्रदान गर्न आएको छु। मेरो बाबु आमाहरूलाई कमानमा रुजी भिजी गर्ने मेरो आमा बाबाहरू जसले दुई पात एक सिलो टिपेर आफ्नो छोराछोरीलाई आज शिक्षा दिएर आफ्नो छोराछोरीको भाग्य निर्धारण गर्ने मेरो आमा बाबाको कोसिस उहाँको एउटा दुई पात एक सिलोको विषयलाई पनि लिएर आज मैले केही भन्न पर्छ। सिन्कुना बगानको अवस्थालाई हेरेर सिन्कुना बगानको विषयलाई पनि केही भन्न पर्छ। साढे तीन वर्षको अन्तरालमा पहाड़मा जुन प्रकारको यो पहाड़ले चाहेका कुराहरू यो पहाड़ले खोजेका कुराहरू यो पहाड़ले रोजेका कुराहरू आजसम्म अधुरो भएका विषयहरू छन्, यसको पनि कुरा गर्न आज यहाँ लागिरहेका छु। होला यो विषयले कसैलाई झस्काउँछ होला, यो कुरोले कसैलाई आज मनमा लाग्छ होला, यो कुरो गर्दाखेरि कसैको मन दुख्छ होला। मैले कुरा राख्दाखेरि खरसाङको कतिजना व्यक्तिहरूलाई आज सस्कै हुन्छ होला। तपाईँले यो सबै कुरोहरूलाई एकदमै मिठोसँगले ग्रहण गरेर यसलाई राम्रोसँगले स्टडी गरेर प्रचार प्रसारमा ल्याइदिनुहोस् भन्ने मेरो अपिल गर्न चाहन्छु। किनभने पहाड़को यो राजनीति हेरेर ल्याउँदाखेरि पहाड़को यो राजनीति माहौल आज जुन प्रकारको आज सृष्टि भइरहेका छन् यो पहाड़को राजनीतिक सृष्टि चाहिँ आज यति भयानक स्थितिमा छन्, यति गम्भीर स्थितिमा छन्। कसैले यसलाई तौने र तौलन सक्दैनन्, कसैलाई निहालेर निहाल्याउन सक्दैनन् भन्ने स्थिति आज भइसकेका छन्। तर जिन्दाबाद मुर्दाबाद भन्ने नारा चाहिँ लागि नै रहेका हुन्छन्। जिन्दाबाद नाराले आज पहाडमा हर पल हर दिने आज मेरो जनताको मुटु खाइरहेका हुन्छन्, मेरो जनताको आज किडनी खाइरहेका हुन्छन्, मेरो जनताको आज विभिन्न प्रकारको आज कष्ट भइरहेको छन्। यो रूपले आज पहाड़लाई सताइरहेका छन्। तर कसैले सोचेका छैनन्, कसैले विचार गरेका छैनन्। बाबु आमा हो, दाजुभाइ दिदीबहिनी हो, खालि राजनीतिक आज यहाँ के हुँदैछन् भने पैसाको चलखेलमा राजनीति हुँदैछ, पैसाको चलखेलमा राजनीति हुँदैछ। आज यो चलखेलले पहाड़को स्थिति बर्बाद भइसकेका छन्।
मेरा भाई बहनी को भविष्य आज अंधकार में गई रह पैसा को लालच ले आज पैसा को लोभ ले मेरे पढ़ा भाई बहनी आज ड्रग्स सेवन करें आज नराम्रा नराम्रा कुरा सेवन करें आज लाथा दिन यह पहाड़ को युवा जमात खरानी भई सकता यो अवस्था में आज यो जगह को हम दाजु भाई दीदी बहनी को परिस्थिति स्थिति अब हमें कुन स्तर में लाने पर्ने भन्ने कुरा में अब सोच्नु पर्ने बाध्यता दाजु भाई दीदी बहनी हमें आज पोलिटिकल ठूलठूला भाषण करें मात्र हुँदैन दाजु भाई दीदी बहनी हो आज हमें हम भाई बहनी छोरा छोरी को आउँदो पीढ़ी को भविष्य आज हमें राम्रोसँग निहालेर अगाडि बढाएको हुन पर्छ मैं अगिका दिन मैं मेरे जिंदगी जी सकता छु भगवान हो मैं मेरे जिंदगी जी सकता छु मैं जीवन पर्ने जिंदगी अब मेरे छोरा छोरी को जीवन पर्च भाध्यता अगड़ी बढ़े थे भगवान हो सर यहां जीवन मर्न को लगी आज पैसा को चलखेल हो जीवन मर्न को आज कुछ राखे आज नोट को कुरा हो यो परिस्थिति आज पहाड़ को यो दाजिंग कालिम्पोङ खरसाङ मिरिक क्षेत्र में आज यो प्रकार को स्थिति ने आज संपूर्ण मेरे बुद्धिजीवी दाजु भाई दीदी बहनी को आज दिमाग ने आज खत्म कराईदे पड़े भाई बहनी को आज दिमाग खत्म कर कसरी भन्न हिजो को दिन में ट्रेड एक्जाम भो बाबा में हो दाजु भाई दीदी बहनी हो हिजो को दिन में जेट एग्जाम गयो मैं वेलकम करे मैं वेलकम करे जेट एग्जाम मैं वेलकम करे क्योंकि मेरे भाई बहनी छोरा छोरी को भविष्य को लगी आज 3.5 वर्ष विस्थापित भर जिंदगी काटे हो 3.5 वर्ष मैं विस्थापित जीवन काटे हो मेरे भाई बहनी छोरा छोरी ने वहां को भाग्य निर्धारण करें आज जेट एग्जाम कर मेरे छोरा छोरी ने काम पाँच बने मैं मेरे मीटिंग मेरे जनसभा पोस्टपोन कर 10 दिन पछाड़ी भी कर सकु 15 दिन पछाड़ी भी कर सकु तर मेरे नानी काम पाने पर्च मेरे टेट एक्जाम भारत आज हजारों हजारों मेरे भाई बहनी छोरा छोरी आज बेकारी भर आज तस नस भैर यो बेकारी अवस्था आज एउटा राजनीतिक नेता भएपछि आज सामान्य प्रकारले हेरेर उहाँको एउटा कर्मशैलीको लागि अगाडि बढाएर आज उहाँलाई काम दिन सक्नुपर्छ भन्ने हेतुमा मैले आफ्नो 1 महिना डिक्लेयर भएको 1 महिना अगाडि डिक्लेरेसन भएको आज मेरो जनसभाको एउटा डेट पनि मैले पोस्टपोन गरेर आजको दिन मैले गर्न पर्यो किन मेरो भाई बहनी को भविष्य छ मेरो छोरा छोरी को भविष्य छ मेरो आउने पीढ़ी को भविष्य छ पढेको भाई बहनी आज पढेको भाई बहनी आज ड्रग्स सेवन गरेर नथा दिनै भर आज गल्ली गल्ली डुल्दैछ आज उसको आमा बाबाले आज मेहनत र परिश्रम गरेर आज उसको बाउ आमाले आज ऋण पान गरेर कमनमा 2 पात 1 सिलो टिपेर आज ऋण पान गरेर आफ्नो छोरालाई शिक्षा अध्ययन गरेर आज भोलिको दिनमा इन्जिनियर बनाउँछु डाक्टर बनाउँछु आईएएस अफिसर बनाउँछु आईपीएस अफिसर बनाउँछु आज यहाँ मेरो राम्रो राम्रो डब्ल्युएसएस अफिसर बनाएर म देख्न चाहन्छु भनेर उहाँको इच्छा आकांक्षा अनुसारमा मेरो बाउ आमाले आज ऋण पान गरेर मेरो छोराछोरीलाई पढाएको हो मेरो छोराले छोराछोरीलाई पढाएपछि मेरो छोराछोरीले आज सम्मान यो पहाडमा दखिलो प्रकारले आफ्नो रोजगार पाउन पाएको छैनन् आफ्नो पढेको अनुसारमा आज सही प्रकारले आज कर्म गर्न पाएको छैनन् यो धोका भएर बसेका छन् यसै विषयले गर्दाखेरि आज मेरो आमा बाबाको इच्छा र आकांक्षाले गर्दाखेरि आज मेरो छोरा छोरीले आज मेरो बाउले आज मलाई पढाएको छन् मेरो आमाले मलाई पढाएको छन् म राम्रो शिक्षा अध्ययन गरेर मैले भोलिको मेरो बुढेसकालको सारा मेरो आमाको बाउको सारा मैले चेर बस्न पर्छ भन्ने हेतुमा ती छोरा छोरीले पढेर आज यस्तो प्रकारले बसेको छन् नि तर आज भारत स्वतन्त्र भएर 1 वर्ष बितेर जाँदाखेरि पनि यो जग्गामा मेरो छोरा छोरीहरूले पढेका दाजु भाइहरूले आज दिदी बहिनीहरूले राम्रोसँगले काम पाउन पाएका छैनन् यो एउटा
यस्तो प्रकारको एउटा विचार भएर बसेका छन्। त्यसले गर्दाखेरि आज मेरो नानीहरूले आज काम नपाएर आफ्नो बाउ आमाको मेहनत र परिश्रमले गर्दा आज चोर छान लागेका छन्। आज नराम्रो नराम्रो कुराहरू खाएर आज गल्ली गल्लीमा डुल्दैछन्। हामीलाई आज आज हामीलाई धोका हुन्छ, लिडर भएर सम्झिनु पर्छ, आफ्नो गोजी भरेर मात्र आज वाकिलो कुरा गर्नु हुँदैन, आफ्नो गोजी भरेर मात्र राजनीति गर्नु हुँदैन। आज मेरो छोराछोरीको भविष्यलाई साकार गर्नु आज हामीले आज उत्रेको हो। यो पहाडमा 2007 आन्दोलन हामीले त्यसै गरेको होइन, मेरो छोराछोरीको भाग्य निर्धारण गर्नको लागि हामीले यो कदम चालेको। हामीले पैसा कमाएर पैसा आराम गरेर आज दस तला पन्ध्र तला आज फिल्डिङ बनाएर काठमाडौँमा बसेर आज ऐसा आराम गर्नलाई हामीले आज यो राजनीति गरेको होइन बाबुआमा हो। हामीले राजनीति गरेको भने पहाडको मेरो छोराछोरीको भविष्य आज अन्धकारमा जाँदैछन्। पहाडको भविष्यको भाइ बहिनी छोराछोरी आज ड्रग सेवन गरेर गल्ली गल्लीमा डुल्दैछन्। तर त्यो नानीको भविष्यको लागि कहिले सोचेको छैनन्। आज त्यो नानीले आज किन ड्रग सेवन गर्यो, त्यो नानीले आज किन मदपान खायो भन्ने कुरो त्यो नानीको मनलाई सोधेको छैनन्। उसँग अङ्क भाग गरेको छैन, उसकोमा जुन प्रकारको क्वालिफिकेसन छन्, उसले शिक्षा अध्ययन गरेका छन्, त्यो शिक्षा अध्ययन गरेको आधारमा उसले काम नपाउँदाखेरि ऊ आफै पनि डिप्राइभ भएर आज यस्तो प्रकारको कुराहरू सेवन गरेर त्यो सँगसँगै उसको आमाले पनि आज सेन्टेरन खाएर आज हिँड्ने प्रथा भइसकेका छन्। यो कुरो बुझ्न पर्छ, यो कुरो बुझ्छु म त बाबा म। त्यसै होइन राजनीतिमा यता पनि जिन्दाबाद उता पनि जिन्दाबाद भनेर मात्र होइन होइन, भविष्य हेर्न पर्छ। म कोही सङ्गमा चाहन्छु हिजोको टेटको आज जति पनि आज 13,000 मान्छेलाई टेटमा आज एक्जाम राखियो, यहाँ पनि धेरै दाजुभाइ दिदीबहिनीहरू टेट एक्जाम गरेको होला। तिमीलाई धोका भयो, हिजो टेट एक्जाम गर्ने दाजुभाइ दिदीबहिनीलाई धोका भयो। तपाईँले अब आरटीआई गरेर तपाईँले हिजोको इन्टरभ्यूको हर हिसाब मागेको हुन पर्छ, मागेको हुन पर्छ। आज विमल गुरुङलाई रोक्नको लागि मात्र टेट एक्जाम गर्नु उचित होइन, विमल गुरुङको जनसभालाई रोक्नु मात्र टेट एक्जाम राख्नु होइन। विमल गुरुङलाई आज ओटर गर्दाखेरि त तिमी कित्री बानिन्दासम्म भयो, डलेभाडा बानिन्दासम्म भयो, बुझ्यो नि। विमल गुरुङले चाहिँ हिँड्दाखेरि पनि मेरो बाबुआमाले कित्री पाउन थाल्यो। विमल गुरुङ गाउँगाउँमा डुल्दाखेरि आज बुफे सेट पाउन थाल्यो, गाउँ गाउँमा डुल्दाखेरि आज साउन्ड सेट पाउन थाल्यो। मान न विमल गुरुङ कस्तो मान्छे रहेछ भनेर सोच न, सोच न। ठुल्ठुला कुरा नगर्दा पनि हुन्छ, ठुल्ठुला हाँक्दा पनि नाच्दा पनि हुन्छ, विमल गुरुङको छायाले पनि तिमीलाई कति सताउँदो रहेछ। डल्ले भाँडा आज बारिन्दासम्म, चियर बारिन्दासम्म आज उपेसे बारिन्दासम्म, आज 3 वर्षको अन्तरालमा तिमीले गरेको कर्म देखाउ त खालि डल्ले भाँडा मात्र हो, किट्टी मात्रै हो, उपेसे मात्रै हो। त्यसले गर्दाखेरि म हजुरहरूलाई हिजोको ठेट एक्जामको विषयमा हजुरहरू जति पनि भाइ बहिनीहरू छोराछोरी इन्टरभ्यू बस्नुभएको छ, अहिले साढे एक बजी मेरो डेलिगेसन पार्थ च्याटर्जीसँग भेटघाट गरे, उहाँलाई हामीले भेटघाट गरेर पठाएको थिए। अहिले भर्खरै मात्र पार्थ च्याटर्जीलाई हामीले भेट गर्न पठाएको थिए, रोशन गिरी, प्रकाश गुरुङ, डाक्टर रामबुजे उहाँहरू गए। अनि गएर आज उहाँले क्वेसन गरे, पहाडमा त आज सिस्टममा आज टेटको एक्जाम भएको छैन, क्लास 10 ले पनि आज
डुप्लिकेट डकुमेन्ट लिएर आज केटमा आज इन्टरभ्यूमा जाँदैछ। यो के हो? बङ्गालको नीतिमा भएको हो कि बङ्गालले आज आदेश दिएको हो कि अनुमति दिएको हो कि भन्ने कुरो राख्दाखेरि पार्थव चट्टोपाध्याय पार्थव चट्टोपाध्यायले हामीलाई केही थाहा छैन अनि सेक्रेटरी एडुकेसनलाई पनि केही थाहा छैन भन्ने कुरा राख्यो। अब कुरा कहाँ आयो? अब कुरा कहाँ आयो? भन्नुहोस् त अन्त ठिक एक्जाम गर्नु चाहिँ भोलिको इलेक्सनमा भोलि आउने इलेक्सनमा चाहिँ मान्छेलाई घिर्लो बनाएर राखेको मेरो छोरा छोरीको भाग्य चाहिँ यति मात्र हो, मेरो भाइ बहिनीले पढेको चाहिँ यति मात्र हो, मेरो छोरा छोरीले पढेको चाहिँ यति मात्र हो। भन्नुहोस् त कति खाइ नखाइकन उहाँहरू दिन रात एक गरेर दार्जिलिङदेखि कालिम्पोङ गयो, कर्सियङको आज दार्जिलिङ गयो, मिरिक गयो, खाइ नखाइकन आज टेट एक्जाम बसेको छ। इलेक्सन अगाडि काम पाएको हुनुपर्छ है, नत्र भने ठिक हुँदैन। जति पनि एक्जाम बस्ने भाइहरूलाई मेरो निवेदन छ, मेरो निवेदन छ, कोड अफ कन्डक्ट राख्नुभन्दा अगाडि एडुकेसन डिपार्टमेन्ट जिटीले तपाईँलाई काम दिएको हुनपर्छ, तपाईँलाई इन्टरभ्यू गराएको छ। म बार बार भन्ने गर्छु, गरिबलाई दिन्छु नभन्नु, राणीलाई लान्छु नभन्नु भन्ने काम छ। किन आशा गाउँछौ तिमीले मेरो छोराछोरीलाई? आशै आशा आज दर्पेर आज ड्रग्स खाने भइसक्यो। अब यो आशै आशै यो युवाको पथालाई हेरेर आज त्यो नानीहरू सुसाइड गर्ने पनि समय आएका छन्। को जिम्मेवार हुन्छ? को जिम्मेवार हुन्छ? भोलिको दिनमा त्यो नानीहरूले चाहिँ काम पाएन भने, त्यो नानीले सुसाइड गरे भने को जिम्मेवार हुन्छ? त्यसको हामीलाई एक्सप्लेन गर, एक्सप्लेन गर। राजनीति यो होइन, जता भावी हाम भनेर जेसुकै बोल्दा हुँदैन, हुँदैन नि, यो त भविष्यको कुरा छ। 2002 630 मैले टिचर छोडे, 630 टिचरमा विमल गुरुङको एकैजना पनि काकाको मामाको पुर्सैको भतिजको छोरा छोरी पनि छ भने म आज राजनीति छोडिदिन्छु। मैले यो प्रकारले राजनीति गर्न चाहिँ गरिब भन्दा गरिब मेरो आमाको छोरा छोरीले काम पाओस्, रुजी भिजी गरेका आज चुगाले खाएर बिच्छीले खाएर आज त्यो आमाले कमाई गरेर मेहनतले पढाएको छोराछोरीले काम पाओस् भन्ने हेतुमा 630 आज गरिब दुखले काम पाए। 5 कन्ट्री पनि डोनेसन लिएन, लिन दिन मैले 445 हाई स्कुलको टिचर छोडे मैले, 5 कन्ट्री पनि आज मैले डोनेसन लिन, त्यसमा पनि एकैजना मेरो घर परिवार मेरो सन्तानको आफ्नो मान्छे छ भने म राजनीति गर्न चाहदिन। तर आज पोजिसन माग भएर गएका छन्। हिजोको दिनमा जसले टिचर पाए, हिजोको दिनमा जसले टिचर पाए, लिडरहरूको आफ्नो आफ्नो मान्छेले टिचर पाए अनि अरू जतिले पाए, 2 लाख 2.5 लाख 3 लाख घुस दिएर पाए। भन्नुहोस् त अन्त उसको आमा बाबाले 3 लाख दिन सक्छ? कमानको रुजुबिजी गर्ने मान्छेले 3 लाख घुस दिनु सक्छ? ठुल्ठुला पुँजीपतिहरू आज पैसा कमाउनेहरूले आज घुस दिन सक्छ? मेरो श्रमिक दाजुभाइहरूले सिन्धुना बगानका दाजुभाइ दिदीबहिनीले घुस दिएर काम गर्न काम पाउन सक्दैनन्। त्यसले गर्दाखेरि आज घुसले गर्दाखेरि नै आज रोजगारको सम्पूर्ण विषयले खतम भएका छन् सम्पूर्ण। त्यसले गर्दाखेरि आज म भन्छु यो पिआइएल गरेर आरटीआई गरेर तपाईँले खोज्नुहोस्, हिजोको एक्जाममा एक्जामको लागि खोज्नुपर्छ।
धातु हुँदैन 2013 मा यी व्यक्तिहरू आफ्नै कर्मले गर्दाखेरि जेल गएका थिए त्यति बेला कर्सेलमा आएर मैले ऊ पनि सोधेको छु गलामा हो कर्सेलको गल्ली गलीमा उनीहरूको रेपुटेसन बनाइदिनुलाई मैले ऊ पनि सोधेको छु उनीहरूको रेपुटेसन बनाउनलाई तर 3 वर्ष विस्थापित हुँदाखेरि जसले जन्माए जसले हुर्काए जसले बढाए त्यो मान्छेलाई आज खाने काम गरे उसलाई सेफ गर्ने काम गरेनन् त्यो आफ्नो स्वार्थको राजनीति गर्दाखेरि यो प्रकारले काम गरे धन्यवाद तिमीलाई होलीको दिनको मलामी तिमीले कस्तो प्रकारले पाउँछौ धन्य छ तिमीलाई तिमीले आज जुन कर्म गरेका छौ नि होलीको मलामीले तिमीलाई यस्तो प्रकारको देखाइदिन्छ बुझे नि यस्तो प्रकारले देखाइदिन्छ म बार बार भन्ने गर्छु आको नाङ्गै जानु नाङ्गै पर्छ यो धरतीमा आज सृष्टि भएपछि आमाको गर्भमा 10 महिना बगेर खोजेर आज यो धरतीमा पैदा भएपछि नाङ्गै आको नाङ्गै जान पर्छ लिएर केही पनि जानु सक्दैन लानु सक्छ भने मलामी र आफ्नो कर्म छापमा तलेर जान सक्छ मलामी र आफ्नो कर्म छाप मात्रै लिएर जान सक्छ कमसेकम मलामी त कमाऊ यो प्रकारले आज राजनीतिमा आफू मात्रै खाएर आफू मात्रै मोटाएर आफू मात्रै भएको भएर आफूले फुट्नु हानेको जस्तो भएर राजनीति गर्नु हुँदैन जनतालाई हेर्न पर्छ आज यहाँनिर मेरो धेरै दिदी बहिनीहरू छन् नारी मोर्चाको दिदी बहिनी जसलाई मैले हिजोको दिनमा व्यक्तिगत 3,000, 4,000, 5,000 पैसा दिएर उसको भातको चुला जलाउँथे आज त्यो नानीहरू त्यो दिदी मैले भिक्टिमाइज भएको छ भिक्टिमाइज भएको छ जसले उसँग साथ दिन्छ जसले उसलाई माया गर्छ मन पराउँछ यसलाई उनीहरूले पैसा दिने काम गर्छ मैले त कसैलाई यस्तो प्रकारले हेरेर त सबैलाई सामान्य प्रकारले हेरे सामान्य प्रकारले आज यहाँ धेरै दिदी बहिनीहरू रहेछन् मैले त्यति बेला उहाँलाई एउटा घरको चुला जलोस् भनेर 4,000, 5,000 रोजगार दिएर मैले आफ्नो व्यक्तिगत कोषबाट दिएर उहाँलाई राखेको थिएँ तर आज उहाँहरू 3.5 वर्ष कसरी जिएका छ यी दिदी बहिनीहरूले दाजुभाइले कसले सोध्थे कसले खोज्थे यो सबै कुरो आज यी दिदीबहिनीहरूको दाजुभाइको अनुहारबाट थाहा पाउँछ यो प्रकारको राजनीति बन्द गर्नुपर्छ अनि नमुनाको रूपमा बताउन अहिले भर्खरै मात्र सुन्दैथे मङ्पूको मोडल स्कुल ओपनिङ आज हुँदैछ अरे भन्ने कुरा सुने बुझे नि आज हुँदैछ मङ्पूको मोडल स्कुल भन्ने त्यो मोडल स्कुल कसले बनाएको को बस्न बनाएको कसको शासन प्रणालीमा बनाएको कुन चाहिँ फन्डबाट बनाएको सेन्ट्रल फन्डबाट जो चाहिँ गभर्मेन्ट अफ इन्डियाले दिएको फन्डबाट मैले त्यो बनाएको मोडल स्कुल आज त्यो मैले बनाएको स्कुललाई उसले धुप हालेर आज ओपनिङ गर्दैछ अरे अब म 2-3 महिना बादमा म फेरि यसलाई ओपनिङ गर्छु किनभने उसले बनाएको चिज होइन मैले बनाएको चिज हो आज यो जमकनाको बिस्कोले बनायो यो जमकनाको म पदयात्रा गर्दाखेरि यो पदयात्रा गर्दाखेरि जमकनाको हालत देखे ओरानी उकाली गर्दाखेरि आमा बाबाहरू दाजुभाइ दिदीबहिनीहरू यति कष्टले पीर मार गरे त्यो ओह्रालो उकाली गरेर छन् म पदयात्रा गर्दाखेरि आज त्यो जग्गा हेर्दाखेरि मैले जमकनाको बिस बनाइदिएको आज त्यो जमकनाको बिचको आज कसले रिबिन काट्यो 2 नम्बरीले काट्यो हेर त लाज पनि छैन शरम पनि छैन
आज पुबुंग को ब्रिज हेन तल पुबुंग को टिस्टा भ्याली को ब्रिज अल्लपड़ी को पुबुंग अल्लपड़ी को वन टू को आज पुबुंग को एरिया संगसंगे मंगपू देखि जोड़े आज बीच कमान देखि बाटो आज टिस्टा को मेन रोडसम आने बाटो सोचे मैं आज मंगपू को ब्रिज आज पुबुंग को ब्रिज बनाए तेज को शिलाज भेगरी माथि कंप्यूटराइज करें अंत अस्त मैं सोचे सोच अब तब आर कर सर ओके खुशी लगे क्या मंत्री यो लगे मंत्री अब उसे टैक्क शिलान्यास ओपनिंग कर मन में पाने क्या बुझे तस्त भैस अंत जब जी मैं मन पाऊ न मैं मन पाऊ मैं मन पाऊ भो उचित होने अंत अस्त आ रहा अध्यक्ष जी तब आग अब हम गांव में एकता मजा पूजा करें तीन ओपनिंग कर ओपनिंग कर दी पूरा देखो सिंगे घुमे नाम नमीला देवी देवला पूजा पाठ कर मैं ओपनिंग कर दी क्या यो चीज आज कंकना को ब्रिज आज फूल बजार तल रिम्बी को तल रोदमा को ब्रिज को बनाए विमल गुरुंग हुँदाखेरि त्यति बेलाको शासन प्रदेश बनाए उनीहरुले रिमिन काट्यो हाई स्कूल मोडल स्कूल आज 25-30 वटा मोडल स्कूल बनायो त्यसमा रिमिन काट्ने काम गर्यो भाइ हो तिमीलाई म रिक्वेस्ट गर्न चाहन्छु यो 3.5 वर्षको अन्तरालमा 1700 करोड यो पहाडमा आयो जनताको हितराकांक्षाका लागि डेभलपमेन्टका लागि मिस ममता ब्यानर्जीले 1700 करोड़ रुपया जम्मै आज कन्ट्याक्ट में आज पार्टनरशिप में आज बसेका छ यो दुईटा व्यक्ति आज पार्टनरशिप में बसेको छ कसैको पनि डल्लै कन्ट्याक्टरलाई सोध्नुस् त को पार्टनरशिप में छ भनेर अब मन को कुरा उगार्नु त सकिँदैन तर भोलि को दिन में समय त्यस्तो आउँछ जबरजस्ती हामी त पार्टनरशिप में बसेको छौं ये पैसा मैं दिखने उत्ती पैसा दिखने भाग को मुखार बिंदा सुन्न पाँच।